आज हामीहरुको प्रब्लम छ एउटा प्रुफ दिएको छ प्रुफ दैट cot a minus b is equal to cot b cot a plus 1 by cot b minus cot a। अब हामीहरु यसको LHS लाई लिन सकिन्छ। यसको अब हामीहरु प्रुफ गर्छौं त LHS लिने LHS is equal to cot a minus b। अब यो cot जुन छ यसलाई एकचोटी cos a minus b यो 9 क्लास को फर्मुला मा अनि sin a minus b। अब फेरि अब हामीहरु cos को फर्मुला मा राख्छौं यसलाई cos a minus b को अनि यसलाई sin a minus b को cos a minus b को cos a cos b यहाँ यो दुवै एउटै भयो भने यो माइनस छ भने प्लस sin a sin b by sin a cos b माइनस छ भने माइनस है। अब cos a अनि sin b ठीक छ। हामीहरु अब यहाँबाट के गर्नुपर्ने हुन्छ कि हामीहरुलाई अब हेर्नु पर्यो कि आउँछ यो सब कट मा दिएको छ हाम्रो RHS त RHS मा कट सम्म त पुर्याउनु पर्यो नि। त्यो कट सम्म पुर्याउनलाई यो साइन यो सबलाई कट मा कसरी लाग्न सकिन्छ त साइन यहाँ cos बाइ साइन चाहियो। cos बाइ हामीहरु के पढेछौं cot a इक्वल टु cos a बाइ cos a बाइ sin a हुनु पर्छ तब cot a लेख्न सकिन्छ। त हामीहरु सबको तल sin a त ल्याउनु पर्यो त sin a ल्याउनु पर्यो भन्ने यसको नोमिनेटर र डिनोमिनेटर मा sin a र sin b ले डिभाइड गरिदिने ठीक छ। के गर्ने कि cos a cos b plus sin a अनि sin b डिवाइड बाइ cos a अनि cos sin a अनि sin b ले डिवाइड गर्ने sin ले। फेरि अब के गर्न सकिन्छ यहाँ sin a cos b minus cos a sin b यहाँ sin तल ल्याउनु छ त तल त भागै गर्नुपर्ने हुन्छ डिवाइड गर्नुपर्ने हुन्छ sin a अनि sin b। अब यो डिवाइड लाई हामीहरु सेपरेट गर्न सक्छौं। यो जुन स्टेप छ यसमा यो डिवाइड लाई सेपरेट गर्लिने cos a cos b by sin a sin b प्लस sin a अनि sin b by sin a अनि sin b। यति भइसकेपछि अब फेरि यो तलको पनि सेपरेट गर्लिने sin a cos b by sin a sin b माइनस को माइनस अनि त्यसपछि cos a sin b by sin a अनि sin b। जुन कट छ त्योलाई काट दिदा नै राम्रो हुन्छ। यो पुरैले काट दिने त्यसपछि यो दुबै कटिहाल्छ। फेरि यतातिरको हेर्यो भने यो दुबै कटिहाल्छ बाकी जे रहन्छ त्यो सार्ने एकचोटी त cos a by sin a बाकी रहिहाल्यो अनि फेरि sin b पनि छ बाकी यता cos b प्लस यहाँ केही पनि बचेन त 1 यहाँ cos b by sin b बचेछ cos b by sin b माइनस यतातिर cos a by sin a बच्यो। अब हामीहरुलाई थाहा छ यो cos a by sin a को कति हुन्छ cot a अनि
कस बी अनि साइन बी को कट बी प्लस 1 को 1 अनि यसको फेरि यो पनि कट बी मा गइहाल्छ अनि यो पनि 9 क्लास को फर्मुला अनुसार यो पनि कट ए लेख्न सकिन्छ। अब यहाँबाट हामीहरू आरएचएस एसी को बराबर जुन हामीहरूलाई यहाँ प्रुफ दिएको छ कट ए माइनस बी इज इक्वल टू कट बी कट ए प्लस 1 बाई कट बी माइनस कट ए प्रुफ गर्नुपर्ने थियो। त्यो यहाँबाट हामीहरू एलएचएस लिएर आरएचएस यहाँ हाम्रो आइसक्यो। तब यहाँ लेखिदिने प्रुफ यो प्रुफ्ड भइहाल्यो। ठीक छ। त्यस्तै यो त 6 नंबर को क नंबर क्वेशन थियो। अब हामीहरू 6 को ख नंबर क्वेशन हेरौं। 6 को ख नंबर क्वेशन में के दिएछ यसमा 3 वटा छ कस ए प्लस बी अनि त्यसपछि कस ए माइनस बी इज इक्वल टू कस स्क्वायर ए माइनस साइन स्क्वायर बी साइन स्क्वायर बी फेरि दिएको छ कस स्क्वायर बी माइनस साइन स्क्वायर ए। त यो पनि प्रुफै गर्नलाई दिएको छ। यो पनि प्रुफै ड्याट हो। यो पनि क्वेशनमा प्रुफ ड्याट बनेछ। हामीहरूको यसमा 3 वटा टर्महरु दिएछ। यसको एलएचएस दिएछ, मिडल टर्म दिएछ र आरएचएस दिएछ। त हामीहरू एलएचएस लाई लिएर मिडल टर्म पुर्याउने अनि मिडल टर्मबाट फेरि मिडल टर्मलाई लिएर आरएचएस पुर्याउने। हेर्ने यसको प्रुफमेन्ट कस्तो हुन्छ भनेर। यसको एलएचएस लाई लियो भने cos A प्लस B अनि cos A माइनस B भइहाल्छ। त्यसपछि यसको फर्मुलामा हामीहरू हाल्दिने हो भने cos A cos B माइनस sin A अनि sin B फेरि यसको फर्मुलामा हाल्दिने हो त यो भइहाल्छ cos A cos B प्लस sin A अनि sin B। अब यो पुरैलाई A मान्ने हो यसलाई B मान्ने हो भने यो पुरै A हो यो पुरै B हो त A माइनस B अनि A प्लस B त्यही लेख्छौं cos A cos B को होल स्क्वायर यानी A स्क्वायर sin A अनि sin B यानी B को होल स्क्वायर गर्दिन्छौ। यति गरिसकेपछि अब यो स्क्वायर यसमा पनि आउँछ यो स्क्वायर यसमा पनि आउँछ। त्यस्तै गरौँ cos स्क्वायर A cos स्क्वायर B अनि माइनस sin स्क्वायर A अनि sin स्क्वायर B। अब हामीहरूको यसको मिडल टर्म कस्तो छ त्यो हेरौं। मिडल टर्ममा यो cos स्क्वायर A त cos स्क्वायर A ठिकै हो तर योसँग यो cos स्क्वायर B यसलाई sin मा बदलेको छ भने यो कसरी जान्छ sin मा त्यसमा विचार गर्दाखेरि अब हामीहरू cos स्क्वायर A यो जस्ताको जस्तै किनभने यो एलएचएस सँग मिलिहाल्यो तर यो मिलेको छैन भने यसलाई मिलाउनलाई यो त sin स्क्वायर B छ त्यसलाई sin स्क्वायर B sin मा बदलिने त 1 माइनस sin स्क्वायर B गर्न सकिन्छ 9 क्लास को फर्मुला अनुसार। त्यस्तै यसको sin स्क्वायर B छ त यसमा यो sin स्क्वायर A आइहालेको छ जबकि यो र यो मिलियो त ठीक छ किनभने यसको मिडल टर्ममा यो छ ठीक छ तर यो मिलेन त यसलाई चेन्ज गर्ने त 9 क्लास को फर्मुला अनुसार यो पनि चेन्ज भइहाल्छ 1 माइनस cos स्क्वायर A मा अनि इन्टु sin स्क्वायर B। अब यो मल्टिप्लाई गर्दिदाखेरि cos स्क्वायर A माइनस sin स्क्वायर B अनि cos स्क्वायर A फेरि माइनस अनि अब भइहाल्छ यो sin स्क्वायर
बी अनि माइनस कस स्क्वायर ए अनि साइन स्क्वायर बी। यसलाई कोष्टकमा यो फेरि लेख्न सकिन्छ कस स्क्वायर ए माइनस साइन स्क्वायर बी कस स्क्वायर ए माइनस यो भइहाल्छ साइन स्क्वायर बी माइनस र यसको माइनस प्लस भइहाल्छ मल्टिप्लाई भएर। अब कस स्क्वायर ए साइन स्क्वायर बी। अब यो र यो पुरै मिल्यो, यो पुरै माइनसमा छ यो प्लसमा छ त घटाइदिने हो भने घटिहाल्यो त बच्यो के कस स्क्वायर ए माइनस साइन स्क्वायर बी जुन हामीहरूको मिडल टर्म हो। यही मिडल टर्म हो, यहाँ हेर्न सकिन्छ मिडल टर्म कस स्क्वायर ए माइनस साइन स्क्वायर ए जुन आइहालेको छ कस स्क्वायर ए माइनस साइन स्क्वायर ए। यहाँ एउटा प्रुफ कम्प्लिट हुन्छ मिडल टर्मको लागि मात्र। हामीहरू के भन्यो एलएचएसलाई लिएर मिडल टर्म पुर्यायौँ, अब फेरि मिडल टर्मलाई लिएर आरएचएसतिर जान्छौँ। अब फेरि यहाँ मिडल टर्म लेख्ने अनि लेख्ने के दिएको छ मिडल टर्म कस स्क्वायर ए माइनस साइन स्क्वायर बी। अब हामीहरूलाई यसमा के गरेको छ आरएचएसमा त्यो हेर्छौँ। कुनै पनि प्रुफमेन्ट कम्प्लिट गर्नलाई नि कहाँबाट स्टार्ट भएको छ कहाँ जानु छ, जाने ठाउँ हरेकचोटि जाने ठाउँलाई ध्यानमा राखेर अनि कसरी त्यहाँसम्म पुग्ने त्यो हामीहरू बाटो खोज्दै खोज्दै पुग्छौँ। त्यही भएर आरएचएसलाई टाइममा बीचमा हिसाबको प्रब्लमको सोल्भ गर्नलाई बीचमा हेर्दै राख्ने। ठिक छ त अब हामीहरूको यहाँ आरएचएस के दिएको छ कस स्क्वायर बी छ त कस स्क्वायर बी छ भने अनि यहाँ त हामीहरूको कस स्क्वायर ए छ अनि साइन स्क्वायर बी छ त यो साइनलाई साइन बीलाई कसमा बदल्न यसले भनिरहेछ अनि यो एलाई साइन एले यो कसलाई साइन एमा बदल्नको लागि भनिरहेछ। त फेरि 9 क्लासको फर्मुला हामीहरू युज गर्न सक्छौँ। यसको साटोमा 1 माइनस साइन स्क्वायर ए लेख्न मिल्छ माइनस यसको साटोमा 1 माइनस कस स्क्वायर बी लेख्न मिल्छ। यो भइहाल्छ 1 माइनस साइन स्क्वायर ए माइनस यो मल्टिप्लाई भइसकेपछि माइनस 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 प्लस मल्टिप्लाई भएर भइहाल्छ अनि कस स्क्वायर बी। यो 1 ले 1 लाई काट्दिन सक्छ अनि काट्दिएपछि अब हामीहरू लेख्न सक्छौँ यसलाई अगाडि लेखिदेऊ किनभने प्लसमा छ अनि यसलाई पछाडि गरिदेऊ जुन हामीहरूको आरएचएस छ। यहाँ हेर्न सकिन्छ आरएचएसमा यहाँ दिएको छ कस स्क्वायर बी माइनस साइन स्क्वायर ए जुन यहाँ आइहालेको छ हामीहरूको कस स्क्वायर बी माइनस साइन स्क्वायर ए। अब हामीहरू यहाँ लेख्न सक्छौँ आरएचएस अनि लास्टमा अब हामीहरूलाई थाहा भइहाल्यो कि यसको एलएचएस यसको एमटीसम्म गइरहेछ अनि एमटीसम्म गइसक्यो अनि एमटीलाई लिएपछि आरएचएससम्म गइरहेछ भन्ने लास्टमा यहाँ लेखिदिने देयरफोर एलएचएस इज इक्वल टू एमटी अनि एमटी इज इक्वल टू आरएचएस अनि प्रुफ भइहाल्यो। यही हामीहरूको लागि प्रुफमेन्ट थियो। त हामीहरू यहाँसम्म हेर्यो। अब हामीहरू अर्को सोल्भ गर्छौँ, अर्को प्रब्लममा जाने। अर्को प्रब्लमलाई सोल्भ गर्दाखेरि 6 को घ नम्बरमा नै दिएको छ। अर्को प्रुफ गर्नलाई के गरेको छ प्रुफ ड्याटमा के दिएको हुन्छ भने साइन एक्स प्लस वाई अनि अर्कोमा दिएछ प्लस साइन एक्स माइनस वाई अनि त्यसपछि यहाँ लेखिदिएछ 2 साइन एक्स इन्टु कस वाई। त यो हाम्रो एलएचएस यहाँ गिभेन छ, आरएचएस पनि यहाँ गिभेन छ, तर हामीहरू एलएचएसलाई लिएर आरएचएससम्म पुग्छौँ। एलएचएसलाई लिने
एलएचएस इज इक्वल टू साइन एक्स प्लस वाई भइहाल्छ अनि प्लस साइन एक्स माइनस वाई फर्मुलामा राखिदिने यो एकदम इजी छ साइन एक्स अनि कस वाई प्लस कस एक्स अनि साइन वाई प्लस यो लेख्न सकिन्छ साइन एक्स कस वाई अनि माइनस कस एक्स साइन वाई यसमा यो र यो कटिरहेछ भने काट्दिने अनि यो र यो जोड्दिने 2 साइन एक्स अनि कस वाई एकदम सिम्पल छ यो आरएचएस प्रुभ भइहाल्यो हामीहरू हेर्न सक्छौं कि आरएचएस प्रुभ भइहाल्यो त्यस्तै गर्दै गयो भने एउटा हामीहरू अर्को प्रब्लम हेरौं जस्तै यहाँ ज नम्बरमा दिएको छ 6 को ज नम्बरमा के दिएको छ भन्ने कि यो पनि प्रुफै गर्नलाई दिएछ प्रुफ ड्याटै हो प्रुफ ड्याटमा यसले के सोधेको छ भन्ने साइन ए प्लस बी बाई कस ए इन्टु कस बी इज इक्वल टू tan ए प्लस tan यहाँ बी छ यहाँ ए छ tan बी प्लस tan ए प्रुफ गर्नलाई हामीहरू यसको पनि एलएचएस बाट नै स्टार्ट गर्छौं यो एलएचएस छ यो आरएचएस छ भने एलएचएस लाई ल्याउँ हुन त हामीहरू आरएचएस बाट पनि एलएचएस ल्याउन सक्छौं त यो पनि अब हामीहरू अलिकति विचार गरौँ कुन समयमा आरएचएस बाट एलएचएस तिर ज्यादा सजिलो पर्छ र कुन समयमा एलएचएस बाट आरएचएस तिर ज्यादा सजिलो पुग्छ त सजिलो यस्तो हेरिन्छ कि ठुलोलाई कटाएर सानोमा परिणत गर्न सकिन्छ विद्यार्थीहरूको लागि इजी त्यही पर्छ तर स्टुडेन्टहरू यस्तो पनि गर्न सक्छन् कि सानोमा केही थप गरेर आफ्नो मनले त्यो ठुलोसम्म पुर्याउन पनि सक्छन् तर हामीहरूको सिम्पल तरिका यही छ स्टुडेन्टको लागि कि जुन ठुलो हुन्छ त्यसलाई लिने त्यसलाई कटाउँदा सानोलाई बनाइदिने त यहाँ हामीहरू सानोलाई लिएर नै ठुलो बनाउँछौं एलएचएसबाट गइराछौं साइन ए प्लस बी बाई कस ए कस बी यसलाई फर्मुलामा हाल्दिन सक्छौं माथिवाला किनभने साइन ए माइनस ए प्लस बी छ साइन ए प्लस बी को फर्मुला साइन ए कस बी प्लस कस ए अनि साइन बी बाई कस ए कस बी प्लस फेरि लेख्न सकिन्छ यो भयो यतिकै अब हामीहरू यहाँबाट सेपरेट पनि गर्न सक्छौं तर हामीहरू सेपरेट गरिरा छैनौं सेपरेट गर्दा के फाइदा हुन्छ र सेपरेट नगर्दाखेरि के फाइदाहरू हुन्छ त्यो हेरिलौं सेपरेट गर्दिने मिल्छ साइन ए किनभने कट्नेवाला हेरियो त्यही भएर सेपरेट गरिरा छौं कस ए कस बी यो कस बी कट्यो प्लस कस ए साइन बी बाई कस ए कस बी यो कस ए यतातिरको कट्यो यो के बच्यो साइन ए अनि कस ए प्लस यो बच्यो साइन बी प्लस कस बाई कस ए अब यो जुन बाईमा छ यसलाई हामीहरू सिधा tan को पोजिसनमा लग्न सक्छौं 9 क्लासको फर्मुला अनुसार tan ए अनि tan b हाम्रो आरएचएस मा के दिएको छ tan यतापटि छ tan b अनि tan a यतापटि छ भन्ने हुबहु यो आरएचएस सँग मिलाएर यो एलएचएस लाई लेख्ने बानी बसाल्ने त tan हामीहरू b लेख्छौं प्लस tan a लेख्छौं यो हामीहरूको आरएचएस नै पुगिहाल्यो अनि यहाँबाट हामीहरूको कम्प्लिट भयो
यो पनि प्रुफ। ल अब अर्को हामीहरू हेर्न पनि सक्छौँ। सेम यस्तै छ, केही अगाडिसम्म पनि हामीहरू यस्तै हेर्छौँ। अनि त्यो अर्को पार्टमा हेर्ने हामीहरू